hecho ninguno. Eso. Ah, esta ya. Esta. Like this. Ya. Ya, brother, ya. Ya, ya, brother. तपाईले चाहिँ यो गएको गत गएको चुनावमा चाहिँ कसलाई भोट हाल्नु भयो त भाइले यसबारे पत्तालाई कलेदि हो नि इलामलाई दिनु भो कि जल्ले बोतलले त्यसलाई दिनु भो बोतल हैन भाइ बोतलको कुरा हैन गर पक्षी पक्षी खान मन लाग्यो होला मलाई अघि हैन भररात पाक भररात अनि अघि तपाईलाई यस्तो यस्तो र्‍यापहरु चाहिँ कहाँ पढाउँछ तपाईको दिमागमा यस्तो रिपोर्टरमा सन्दीप श्रेष्ठ साथ क्यामेराम्यान अभिषेक भट्टराईको साथमा आज हामीसँग हुन्छ नवीन सियाकोटी जो एकदमै टिकटकमा भाइरल हुन भाइरल भएको भइसकेको हुनेवाला भइसक्नु भएको तपाई अलिक माइकमा बोल्नुस् ल सुनिँदैन फेरि किनभने माइकको अलिक अवस्था यस्तै छ हाम्रो होइन अनि क्यामेराम्यान पनि अलिक असहज भइरहेछ किनभने लामो बाटो लामो दुरीबाट आएको हो हामी होइन मैले देखेको तपाईँको कन्डिसन अनुसार रक्सीको बोतल एक बोतल होइन सुन्नुहोस् न म तपाईँलाई होइन मेरो कुरा चाहिँ सुन्नुहोस् न तपाईँ होइन रक्सी खानुहुन्छ भनेको मेरो माइक यस्तै हो आलु जस्तो माइक छ होइन यो मकै जस्तो माइक भन्नुहोस् न गलत बोल्नु ए गलत बोल्यो माइक पर लग्नुभयो भने स्वर आउँदैन क्या तपाईँ आलु जस्तो माइक छ आलु जस्तो होइन यो मकै जस्तो माइक चुनाव चिन्ह के एक बोतल रक्सी र दुईवटा माछा तारेको राखौँ कसले भन भाइ अब म रक्सी खान्छु ल यहाँनिर हामीसँग उपस्थित हुनुहुन्छ यहाँ यस्तरी बोल्दाखेरि यहाँनिर यस्तरी नि हेलो हेलो त्यो टाइपले एकखेप ट्राई गर्नु हेलो हेलो सुनिराख दामी आएको छ नि दामी आएको यो माइक हो क्या त्यो एउटा तैँले पक्रि यहाँ छ मसँग अर्को छ ल माइक टेस्टको लागि एउटा गर न माइक टेस्टको लागि एउटा त्यसको लागि केही गर्नु पर्दैन साह्रो बुझिने गरी बोल्न माइकमा बोल्दाखेरि बोल्छ चिया के रक्सी रक्सी खान मन लाग्यो होला मलाई अघि भररात अनि अघि हामीले किनिदिएको त दसको अनि कति मुखमा यसरी बोल्नु अनि माइकमा सुनिन्छ यस्तरी लाइक दिस या ब्रदर या ब्रदर या टक टु मी इङ्ग्लिस मतलब कि नेपालीबाट बोल भने हजुर के भन्दै थिएन अघि के भन्दै हुन्थ्यो हजुर तपाईँ कताबाट आउनु म अहिले चाहिँ हामी खासमा भन्नुपर्दा मोरङतिरबाट आएको तपाईँ त भाइरल हुनुभएको अरे नि त हो हजुर तपाईँ मलाई लाग्दैछ गलत इन्टरभ्यू लिएर मैले यसको इन्टरभ्यू ल्याएको अनि तपाईँलाई यस्तो यस्तो ऱ्यापहरू चाहिँ कहाँ पढाउँछ तपाईँको दिमागमा यस्तो वर्षमा मान्छेले 3 करोड भ्युज दले पनि फलो गर्छ होइन हजुर फलो गर्छ हजुर हजुर 3 करोड भ्युज दले पनि फलो गर्छ हजुर हजुर त्यसलाई 1000 गाना के 2000 गाना गर्न सक्छ भनेपछि तपाईँलाई 3 करोडजनाले चाहिँ फलो गर्नु पर्यो फलो गर्नु 3 करोड जनतासम्म यो भिडियो पेस गर्दैछु म रिपोर्टरमा सन्दीप श्रेष्ठ साथ क्यामेराम्यान अभिषेक भट्टराईको साथमा आज हामीसँग हुन्छ नवीन सियाकोटी जो एकदमै टिकटकमा भाइरल हुन भाइरल भएको भइसक्नु भएको तपाईँ अब 2 लाइक आयो भने भाइरल अब 2 लाइक आयो भने तपाईँ भाइरल एकदम एकदम यो माइकमा मजाले बोल्नुहोस् माइकलाई यसरी उठाउने हो क्या यसरी तल टेकाउने माइकलाई मैले के बोल्यो भने हजार लाइक योभन्दा बेसी कट्नु पर्यो होइन हजुर हजुर योभन्दा बेसी कटेन भने यो कलाकारको खुसी कुद्दा के फाइदा अनि तपाईँ त भाइरल भइसकेको भनेको होइन म भाइरल भएको अनि कति लाइक मात्रै कलाकार हुनु धेरैजना कलाकार छ होइन तपाईँकै मात्र चाहिँ कति आयो त लाइक लाइक त मेरो नै आएको छ 3 करोड 3 करोड लाइक मेरो नाम मेरो नाम रहेको छ नवीन नवीन सिरको हजुरको घर कता पर्यो मेरो झापा झापा पर्यो है ल एकदमै राम्रो झापाको त निकै आर्टिस्टहरू राजनीतितिर छन् अनि तपाईँले चाहिँ यो गएको गत गएको चुनावमा चाहिँ कसलाई भोट हाल्नुभयो त भाइले यसबारे पत्तालाई कलै दियो भने इलामलाई दिनुभयो कि जल्ले बोतलले त्यसलाई दिनुभयो बोतल होइन भाइ बोतलको कुरै नगर
Vatra cu ura casa mani. Tine casa de bord din jos. Alic mai este asta dar da. Tine bata de zera mani. Azur. Tine bata nu din cu ura casa sabari. Azur azur. Ava bata nu din cu ura casa sabari. Azur. Isco nume kio? Cla kio? Isco ce malat hava e na. अब राजनीति कुरा भनेको अलिक मलाई पनि त्यति थाहा छैन स्वतन्त्र उठ्ने स्वतन्त्र स्वतन्त्र छोड्दिउँ अहिलेलाई अब हामी के गर्म भन्दा फेरि उहाँलाई चाहिँ हामी उहाँबाट भेट्न आएको त्यही टाडाबाट कताबाट हैन हामी टाडाबाट हामी जहाँबाट भयो टाडाबाट भन्दा अलिक माइकमा बोल्नुस् ल सुनिँदैन फेरि किनभने माइक कलिक अवस्था यस्तै छ हाम्रो हैन अनि क्यामेराम्यान पनि अलिक असहज भइराछ किनभने लामो बाटो लामो दूरीबाट आको हामी हैन त्यसैले चाहिँ गर्दा तपाईलाई छोटो मिठो एउटा इन्टरभ्यु लिम भनेर चाहिँ हामी वहाँबाट आइपुगेको तिम्रो घर कता हो हाम्रो घर चाहिँ उता मोरङ पर्छ हैन मोरङ पर्ने भाइकाले हामी चाहिँ एकदम मेरो गाउँ पनि छ हेर भाइ हजुर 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 तिमीलाई सुन्न मन छ सुन हजुर सुन्न मन लाग्छ हैन सुन हैन सुन्न त्यस्तो भन्न खोजेको हैन हामी तपाईलाई एकदम रेस्पेक्ट गर्छौं तर तपाई एउटा आर्टिस्ट हो हैन तपाईले भाइरल भयो भन्नुहुन्छ कुन चाहिँ गीत चाहिँ भाइरल भयो तपाईले मेरो भनेको छैन हजुर माइकमा बोल्नुस् माइकमा बोलिरहेछु मेरो गाना भनेको नि हजुर साइको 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 दादा कुन साइको कुन गीत साइको दादाको त हामीले धेरै वटा गीत हेरेको छ एकलो प्रगति तपाईको चाहिँ कुन मेरो मलाई बनाउँछ अलिक साइको मेरो भित्र आउँछ साइको सुनिराख त मलाई सुनिराख तेरो काम छैन साइको माइकमा अलिक बोलाएर मेरो माइक यस्तै हो आलु जस्तो माइक छ हैन यो मकै जस्तो माइक भन्नुस् न गलत बोल्यो ए गलत बोल्यो हैन माइक जस्तो गलत भयो मकै जस्तो माइक छ अ माइक छ हैन म त खादिन गाजा चुरो खादिन गाजा चुरो चेप्ने त खैनि भयो जस्तो लाग्छ त मलाई खैनी पनि खाएन भाइ तिमी के भन्नु हैन तपाईले अलिकति गलत बोल्नु हो भने के भनेको त नाम के रे नवीन शिवकोटी यसको बवाल नवीन सर अब तपाई अर्को आउने चुनावमा चाहिँ के छ त अब स्वतन्त्र उठेर चुनाव लड्ने ग्रो मेरो के छ भने माइक लाएर बोल्नुस् माइक लाएर मेरो के छ भने यस्तो भने भने यस्तो पनि भने एटा जादा पनि भने एउटा जादा पनि भने हजुर हजुर हैन खाली भोट जितौँ जितौँ मात्रै काखाहरू चोर टाखा छन् होइन र यस्तो जाँदा पनि हुँदैन एउटा पनि जाँदा हुँदैन माइक पर लग्नुभयो भने स्वर आउँदैन क्या आलु जस्तो माइक छ आलु जस्तो होइन यो मकै जस्तो माइक हजुर हजुर माइकलाई एकदम सम्मान साथ पक्रिनु नै पऱ्यो नि तपाईँ आर्टिस्ट हो आर्टिस्टले एउटा आफ्नो सामान हुन्छ नि त्यसलाई अलिक जतन तरिकाले टक्क माया गर्नुपर्छ अब यसो गरौँ हजुर अब कसो गरौँ भने ए पछाडि त्यो चरा खेलेको भन्नुहोस् न यस्तै स्टुडियो हजुर भन्नुहोस् हजुर ए चरा खेलेको मात्रै हो हजुर हजुर तपाईँ कन्टिन्यू गर्नु ल अब के गरौँ भने सुपारीको बोक्राको दाना हुन्छ सुपारीको बोक्राको दाना हुन्छ ल भयो हजुर मानि हजुर सिधै बाटो हिँड्नु हजुर त तपाईँ एकछिन मैले बिचमा बोल्न चाहेँ तर त्यो बोल्दाखेरि यसो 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 गरेर बानी नै यस्तै हो बानी नै यस्तै ए यस्तै जन्मिँदै यस्तो तपाईँ जन्म जाते यस्तो हो ल एकदम राम्रो म मान्छेलाई हँसाउँछु नि हजुर होइन तर माइक माइक मेरो जस्तो पनि यस्तो पनि जान्छ यस्तो पनि जान्छ त्यस्तो पनि मेरो स्टाइल हो मेरो हजुर मेरो स्टाइल हो भनिदिनुहोस् ल मेरो स्टाइल हो आज तपाईँको मनका कुरा एकदम खुलस्त रूपले खुलाइदिनुहोस् खुलस्त रूपले खुलाइदिनुहोस् मतलब नवराज सर तपाईँ अर्को जोडी स्वतन्त्र उम्मेदवार दिने कुरो सुन्दैछु म के कसो छ हेर अहिलेका नेताहरूले केही नगरेकोले गरेर तपाईँ स्वतन्त्र उम्मेदवारी दिने अरे यसो अब यसबारे भत्ता दिएन भने हजुर हजुर मेरो नामबाट भत्ता उठ्नु तपाईँको नामबाट चुनाव उठ्ने होइन उहाँको नामबाट चुनाव उठ्ने हुने भयो होइन मेरो नामबाट भत्ता दिनु मतलब कि यस्तो हो यो चोटिदेखि भत्ता कटाउने कुराहरू हामीले समाचारमा सुनिरहेका छौँ त्यसैलाई मध्यनजर गर्दै हाम्रो आगामी सालमा उठ्ने स्वतन्त्र उम्मेदवारी दिन चाहनुहुन्छ हजुर हजुर हजार लाइक त कटाउनु पर्यो हजार लाइक होइन है नवराजी अब चुनावमा लडिसकेपछि हजार भोट आउनु पर्यो नि तपाईँले त जित्नुहुन्छ नवराजी तपाईँको चुनाव चिन्ह के हुन सक्छ त नवराजी माइकमा मजाले भन्नु गाई भोट हजुर के हो गाई भोट भनेको गाई गाई
गाई चुनाव चिन्ह छ नि गाईको चुनाव चिन्ह भएको कारणले तपाईले त्यो राख्न मिल्दैन तपाई राप्रपा हो त्यसका लागि अरु नै तपाईले छान्नु पर्ने हुन्छ नवराज जी इलामे के रे इमाल नवराज जी मैले देखेको तपाईको कन्डिसन अनुसार रक्सीको बोतल रक्सीको बोतल कलर लाग्यो एक बोतल हैन सुन्नुस् न पहिले मेरो सुन्नुस् न म तपाईलाई हैन मेरो कुरा चाहिँ सुन्नुस् न तपाई रक्सी कर खान्छ हैन रक्सी खानुहुन्छ भन्ने छैन नवराज जी स्वतन्त्रतामा स्वतन्त्रमा भनेको एकदम कस्तो हुनुपर्छ भन्दाखेरि टक्क मिल्ने हालको के जस्तै मैले तपाईलाई के भन्न खोजेँ नि एक बोतल रक्सी दुई तारेको माछा एकदम चुनाव चिन्ह एकदम सही हुन्छ कि कस नवराज जी उडे अब यसपाले मलाई जितायो भने जनताहरु जितायो भने हजुर हैन जनताहरूले मलाई उठायो भने जित्यो भने यसको लागि म हाजिर छु नवराजजी अब तपाईँले चुनाव जित्नु हो भने रक्सी चुरोट फ्री गर्ने कुरो आइरहेछ के हो त्यो तपाईँको घोषणा पत्रमा रक्सी र चुरोट फ्री गर्ने कुरो सुन्दैछु हो के यो सच हो भन्नु यसको बारेमा तपाईँले जित्नु हो भने के हुन्छ अरू माइकलाई केही गर्न सकेन होइन ए अब भोट आउने बेला नै नमस्ते गर्छन् खुट्टा रोक्छन् होइन मैले यस्तो काम गरिनँ हजुर मैले गरेँ त गरिनँ छैन र ढोक खुट्टा ढोक्ने नमस्ते गर्ने अनि अब हात जोडेर ह्यान्डसेक गर्ने हजुर होइन यस्तो काम त मैले गरिनँ कहिले पनि हजुर है मलाई धेरैजना हेपेछन् होइन हेप्ने मान्छेले मेरो खुट्टामा सुम्ने मान्छेले पनि सुहाउँदैन हो चप्पल मैले सहीको चप्पल लगाएको छ नि उसले 50 को चप्पल लगाउनुपर्छ अब राजनीतिक कुराहरू धेरै नै भइसक्यो अनि नवराजजी तपाईँले अब चुनाव लड्ने चुनाव जित्ने कुरो गर्दै हुनुहुन्छ अनि तपाईँ रक्सी खाएर झगडा गर्दै हुनुहुन्छ अरे यो कुरो के हो के हो लु माइकमा भनिदिनुहोस् माइकमा यो कुरा कसले गर्नु होइन तपाईँ अहिले पनि रक्सी खानुपर्छ भन्ने समाजमा सुन्छ सुनिँदैछ अहिले पनि सबै सबैतिरबाट कुरा आइरहेछ तपाईँ रक्सी खानुभएको छ भने तपाईँलाई चुनाव उठे कसले भोट दिन्छ हजुर कसले दिन्छ जस्तो लाग्छ नवराजजी हजुर यसपालि मैले जितेँ भने नि हजुर हजुर म कसम होइन तिन करोड घुसाएन भने होइन यो चुनाव त के गोलाप एउटा हरिबारी भन्छ होइन हजुर हजुर हरिबारी भन्छ यो ठाउँ छोडेर हिँड्छु ल उहाँले एउटा सङ्घर्ष लिइसक्नु भइसकेको छ योचोटिको चुनाव जित्नु भएन भने मैले उहाँले चाहिँ हल्दीबारी एकलाई पूर्ण तरिकाले त्यागेर चाहिँ यो क्षेत्रलाई छोडेर जान चाहनुहुन्छ मतलब जानुहुने एउटा सङ्कल्प लिइसक्नु भएको छ यो राजनीतिक कुरालाई यहीँ स्थगित गर्दै आज हामी अब एउटा हजुर एउटा बिचार यो मैले बोल्दा बोल्दै नेताहरू हजुर माइक अलिकति मुख छ मलाई नेताहरू हस् धन्यवाद हजुर हजुर भनिदिनुहोस् माइक अब यस्तै छ हजुर माइक यस्तै छ आलु होइन तर यो मुखै जस्तो थाहा भएन मलाई होइन हजुर हजुर भन्नु नेताहरू के रहेछन् भने हजुर मै खाम मै दाउँ हो होइन यस्तो गर्छन् नेताहरू मलाई यस्तो गर्न आउँदैन कहिले पनि मलाई यस्तो गर्नु तपाईँले जित्नु भयो नि तपाईँले मैले भने अरू नेताहरूले हजुर हजुर भोट नदिएला पैसा नदिएला त म दिने भए मेरो नाम हो नवीन शिवकोटी मेरो क्यामेरा पनि छ एक दुईवटा तपाईँको चुनाव चिन्ह भनिदिनु पऱ्यो नि त नवीन चुनाव चिन्ह के एक बोतल रक्सी र दुईवटा माछा तारेको राखौँ तिमीलाई कसले भनौँ भाइ अब म रक्सी खान्छु यस्तो खान्छ होइन समाजमा त यसो आज चाहिँ हामी यसो घुम्दै घुम्दै आएको अनि चोकतिर यसो नवीन सियाकोटी भन्ने मान्छे चाहिँ को हो भनेर यसो सोद्धाखेरि त्यहाँनिर अलिकति खाने गर्नुहुन्छ म खान्छु भन्ने खालको कुरा आएको हो म खान्छु त्यसैमा चाहिँ हामीले तपाईँलाई एकदम हेर भाइ हजुर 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 भनिदिनुहोस् आज जनता चाहन्छन् मेरो भाइ नै भन्नुपर्छ यता होइन हजुर तपाईँलाई म एकदम रेस्पेक्ट छु तपाईँले मलाई भाइ भन्नुभयो भने मलाई एकदम गर्व साथ खुसी छु म भनिदिनुहोस् आज आज भनेको त तिम्रो हो म कोहीसँग नि खोज्दिनँ ओ यो एकदम सहनशीलताको कुरा हो होइन न्यु खोज्दिनँ सहनशील हुनुहुँदो रहेछ होइन न्यु खोज्दिनँ म अब न्यु खोज्न आयो भने छोड्दिनँ ए मतलब तपाईँ हान्न जानुहुन्न हान्न ओ ल एकदम यो मेरो हात त्यो मद्रासी क्यारेक्टर सुन्नु होइन यो कुरा खासो हो माइकमा बोलिदिनुहोस् न माइक आलो भयो भने नक्कली भयो नि दुर्गेश थापा ए गाई ए के अरे ए दुर्गेश थापालाई पनि तपाईँले चिन्नुहुन्छ यसलाई दुर्गेश थापालाई चिन्नुहुन्छ तपाईँ भेट्नुभएको छ किन दुर्गेश थापा भेट्नु हजुर
के कहाँ भेट्नु भयो तपाईले दुर्गेश थापाजीलाई? दुर्गेश थापालाई हजुर, दुर्गेश थापालाई कसै नराम्रो भन्छ भने नि हजुर हजुर, यो मान्छे गोलाप गोलापको ठाउँमा देखाउनु पर्यो ए। उहाँको भनाइ चाहिँ के आयो भन्दाखेरि दुर्गेश थापालाई मन नपराउनु हुने जो जो जति गोलाप एरियामा देखा नपर्नु छ अरे, नभए उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरो आयो। दुर्गेश थापालाई, दुर्गेश थापाले अहिलेसम्म केही पनि भनेको छैन है हजुर, गाउँछ गाना गाना गाउँछ, राम्रै गाउँछ र यसलाई यस्तो गलत नसोचे, अहिलेसम्म राम्रो छ मान्छे। कुरा चाहिँ हामीले खासमा तपाईँको इन्टरभ्यू लिन आएको थियौँ, तर कुरा चाहिँ राजनीतिक र दुर्गेश थापाको कुरा गर्दाखेरि सकियो। अब तपाईँले आफ्नो बारेमा चाहिँ केही भनिदिनुहुन्छ लास्ट होइन, आफ्नो बारेमा केही भनिदिनुहुन्छ कि 3 करोड जनतालाई भोट हाल्ने भोट्नाले होइन, भोटको कुरा त मैले सक्यो भनिसकेँ नि। अब तपाईँले चाहिँ जुन नयाँ निकाल्दै हुनुहुन्छ नि, रिलिज हुँदैछन् नि जुन गीतहरू तपाईँका धमाधम होइन, मेरो गीत त आउँछ रिलिज हुँदैछ नि गीत होइन, मतलब निक्लिँदैछ तपाईँको गीत, त्यो गीत चाहिँ अब कस्तो छ त्यो चाहिँ अलिकति लिरिक्स मतलब थोरै गाएर सुनाइदिन सक्नुहुन्छ हाम्रो भ्युवर्सहरूलाई? हजुर, नयाँ गाना मेरो नयाँ गाना हो होइन हजुर हजुर, तपाईँहरू सुने पनि नसुने पनि बारमा त भएन, फलो ब्याक दिए पनि नदिए पनि बारमा त भएन हजुर हजुर होइन हजुर, म अलिकति साहित्य हो मलाई भन्छ साहित्य हो, मेरो भिडियो भन्छ साहित्य, मलाई हुनु छैन नेता, मलाई हुनु छैन नेता, मेरो तिमीले हार खाइसक्यो मलाई बालमा त दिँदैन, मैले खालि कलाकारको पिसी कुता कुता हारिसकेँ, केटा हो कलाकारको पिसी पिसी कुता हारिसकेँ, अब लिदिनँ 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 धेरै भइसक्यो, अब लिदिनँ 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 खाँदिनँ खाँदिनँ गाजा चुरुप चुप्दिनको चुप्दिनँ। फेरि गलत बोल्नु भयो, बिचमा बोले माफ तर फेरि गलत बोल्नु कसरी तपाईँले भन्नुभयो लिदिनँ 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 खै के भन्नुभयो चुरोट र चुरोट गाँजा चेप्दिनँ भन्नुभयो, यो त लिरिक्स त गलत भयो भने त मलाई जहाँसम्म लाग्छ ऱ्याप च्याप यो गीत छिट भन्ने त अलिक हुँदैन जस्तो लाग्छ नि त, के भन्नुहुन्छ यो कुरामा तपाईँ? हुन्छ हुन्छ गऱ्यो भने हुन्छ, गऱ्यो भने हुन्छ, अहिलेको जमाना केटाहरूले हजुर हजुर भित्री केटाहरूले माइकमा बोलिदिन्छ होइन, भित्री केटाहरूले अहिलेसम्म खाएको छैन के चाहिँ गाजा चुरोट खाएको छैन, अब भित्तिकेटालाई भन्छ त भित्तिकेटा चाहिँ कस्तो अलिकति यो मैले नयाँ प्रसङ्ग भएकोले तपाईँसँग अलिकति जान्नु होइन, मलाई यस्तो भयो हेर हजुर, मलाई यस्तो हो हजुर, म सिधा न सिधा हजुर, अमलाबाट घिउ आएन भने गाउँलाई पनि बनाउन मलाई अलिकति जान्ने छु कि जान्ने छु मतलब, अनि सिधा मान्छे त बाँगिनु होइन होइन बाँगिन्छ बाँगिन्छ कसले कसले भन बाँगिन्छ होइन, ए अहिलेलाई यति हो होइन, अब म आउँछु बिहिबार शुक्रबार हजुर, अहिले चाहिँ कहाँ के कतै सो सो छ कि के को लागि मेरो अब काठमाडौँ जानु छ, उहाँ चाहिँ अहिले काठमाडौँ जानु आउनुभएको रहेछ सोको एकदम होइन, तपाईँहरूलाई यति गाना ठिक लाग्छ मेरो कसरी रुख्न त हजुर, यो हाम्रो हाम्रो यो च्यानल चाहिँ एकदम खतरा हो, खतरा त हो कि हजुर हजुर, कसको नाममा हालेको छ क्या अहिले मैले गाएको गाना यो गीत गीत कसको नाममा हालेको छ होइन, एक्चुली हेरौँ सुनौँ सुनौँ होइन, सुन्नलाई त के छ तपाईँले आफै बोल्नुभएको कुरा हो होइन, त्यो सुनिराख्नु जरुरी भएन भएन, तर हाम्रो भनाइ के हो भन्दाखेरि तपाईँ अलिकति हतारमा देखिनु भयो क्या, म अलिकति हतारमा छु भाइ हजुर, त्यो हतार हुनुको कारण चाहिँ के हो भन्ने प्रसङ्गमा चाहिँ मलाई अलिकति धेरै इच्छुक जाग्यो क्या, इच्छा जागेर आयो भित्रैबाट म हजुर, सहन्दिनँ सहन्दिनँ मान्दिनँ मान्दिनँ नमान्दिनँ हान्दिनँ हान्दिनँ फिल्म छैन हजुर हजुर हजुर, यस्तो गेम पनि तपाईँ नेपाली फिल्म पनि हेर्नुहुन्छ? नेपाली हजुर, नेपाली त भाइ मसँग हजारवटा छ होइन, मतलब हेर्नुहुन्छ हेर्छु, अनि सहन्दिनँ सहन्दिनँ मान्दिनँ मान्दिनँ हान्दिनँ हान्दिनँ यति बिसाएन भने गोलाप गोलाप हस्त धन्यवाद, आजको इन्टरभ्यू यहीँनिर खतम, मतलब के भन्छ के भन्छ त्यसलाई नवीन नवीन भाइको इन्टरभ्यूको भने मैले नवीन भाइको होइन, तपाईँ माइक पक्रिनुहोस् होइन जस्तो भयो भने हाम्रो माइक हो हजुर हजुर हजुर, जस्तो भयो नास्ति माइक हो हजुर, यता भन्नुपर्छ तपाईँ नै के, तर तपाईँ अलिकति मलाई के भयो भन्दाखेरि अलिकति खास छ रक्सी होइन, खान्छौ भने भन
आजको हामीले यो इन्टरभ्यु चाहिँ एकदम रमाइलो तरिकाले लिएका छौँ। हाम्रो साथमा हुनुहुन्थ्यो हाम्रो नवीन शिवाकोटीजी, जुन एकदम ऱ्यापर, ऱ्यापको चाहिँ एकदम खतरा हो होइन। त्यस्तै यो अब हजुर के मलाई यस्तो एउटा कुरा भन्नु हजुर लु भनिदिनुहोस् एउटा कुरा, उहाँलाई चाहिँ एउटा कुरा भन्न मन लाग्यो अरे, माइक पक्रिसकेछ कलाकारको पिस कुद्दा यो कलाकार टेके पनि काम लाग्दैन। हजुर कलाकार म पनि खत्तम, अलिकति माथि उठाएर बोलिदिनुहोस्। म पनि खत्तम, अरू पनि खत्तम, सबैजना खत्तम खत्तम। कलाकार भनेको त्यही स्वर सुन्ने मान्छेको दिमाग लाउने, योलाई यसलाई मात्रै भन्छ हजुर कलाकार होइन। हिजो बनाएको र नबनाएको काम केही पनि होइन। हस्, यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छौँ। च्यानलमा नयाँ जाने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। यस्तै यस्तै रमाइला रमाइला इन्टरभ्यूहरू हामी ल्याइरहेको छौँ। आजको लागि धन्यवाद।